टेलिभिजन भारतको संसदमा गुन्जियो जय गोर्खा दुई सांसदले लिए नेपालीमा शपथ भारतीय संसदभित्र छिरेका तीन नेपाली भाषी सांसदमध्ये दुईजना राजु विष्ट दार्जिलिङ र इन्द्र ह्याङ सुब्बा सिक्किमले नेपाली भाषामा संसद सदस्यको शपथ लिएका छन् लोकसभामा निर्वाचित दुवै गोर्खा सांसदले मङ्गलबार नेपाली भाषामा शपथ ग्रहण गरेका हुन् दार्जिलिङका सांसद राजु विष्टले नेपाली भाषामा शपथ मात्र लिएनन् संसदभित्र पहिलो पटक जय गोर्खाको नारा पनि गन्काए संसदभित्र उनी ढाका टोपी र दौरा सुरुवाल पहिरिएर छिरेका थिए 20 अगस्त 1992 सालमा नेपाली भाषाले भारतीय संविधानको 8 अनुसूचीमा मान्यता पाएपछि पहिलो पटक दार्जिलिङ लोकसभा समष्टिका तत्कालीन मार्क्सवादी कम्युनिस्ट पार्टी माकपाबाट निर्वाचित भएका आरबी राईले नेपाली भाषामा शपथ लिएका थिए यद्यपि यसभन्दा अघि नै उनले राज्यसभामा नेपाली भाषामा शपथ लिएका थिए नेपाली राज्यसभामा नेपाली भाषामा शपथ लिएको समयमा भारतमा नेपाली भाषामा आन्दोलन चरममा थियो भारतीय संसदमा पहिलो पटक नेपाली भाषामा शपथ लिने नेपाली भने रतनलाल ब्रह्माण हुन् माकपाका यी वरिष्ठ नेताले सन् 1972 सालमा नै भारतीय संसदको तल्लो हाउसमा नेपाली भाषामा शपथ लिएका हुन् नेपाली भाषामा शपथ लिएपछि सिक्किमका सांसद इन्द्र ह्याङ सुब्बाले नेपाली भाषामा शपथ लिन पाउँदा अत्यन्त गर्व महसुस गरेको बताएका छन् सांसद निर्वाचित भएपछि नै नेपाली भाषामा शपथ लिने अठोट गरेको थिए नेपाली भाषाले भारतीय संविधानको 8 अनुसूची अन्तर्गत संवैधानिक मान्यता प्राप्त गर्नका लागि भाषा संग्रामीहरूको ठूलो योगदान छ सुब्बाले थपे हाम्रो आफ्नो पहिचान राष्ट्रिय मूलधार देखाउन र भाषा संग्रामीहरूको योगदानलाई सम्मान गर्नका लागि मैले नेपाली भाषामा शपथ लिएको हुँ यसरी नेपाली भाषामा शपथ लिँदा क्षेत्रीय आकांक्षा र भारतीय गोर्खाहरूको परिचयले राष्ट्रिय स्तरमा मञ्च पाउने उनको भनाइ छ संसदभित्र यसरी आफ्नै मातृभाषामा शपथ लिँदा देशका प्रत्येक कुनाले नेपाली भाषा गोर्खाहरू पनि भारतीय नै हुन् भन्ने कुरा बुझ्न सजिलो हुन्छ उनले थपेका छन्